नमस्कार दर्शकवृन्द, म शुभराज बोम्जन। दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ एसबी अनलाइन टेलिभिजन मार्फत पस्कँदै आइरहेका छौँ। आज भने दर्शकवृन्द, म समसामयिक विषयवस्तुमा रहेर एउटा भिडियो बनाउने प्रयत्नमा छु। खास गरी आज जेठ 3 अर्थात् जननेता मदन भण्डारीको देहान्त भएको दिन अर्थात् हत्या भएको दिन, निधन भएको दिन जसरी हामी प्रष्ट पार्छौँ, यो घटनाको विषयवस्तुमा प्रष्ट भइसकेको छैन। त्यसैले हामीले घटना के हो, कस्तो हो भन्न, घटना केमा आधारित रहेको छ, हत्या वा आत्महत्या वा दुर्घटना नै हो, यो विषयवस्तुमा अझै पनि नेपाली जनता प्रष्ट हुन पाइसकेको छैन। जबकि अनुसन्धानको पाटोबाट केही कमी कमजोरी देखिरहेको अहिले पनि छ। आजको मितिसम्म आइपुग्दा पनि जननेता मदन भण्डारीको हत्यामा संलग्न व्यक्तिहरूको पर्दाफास हुन सकेको छैन, या त दुर्घटना नै भएको भए तापनि विभिन्न यथेष्ट प्रमाणहरू भने फेला परिसकेको छैन। त्यसैले दर्शकवृन्द, म आज यो विषयवस्तुमा अलिकति परिचर्चा गर्न चाहन्छु। यहाँहरूले अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि आशा राख्दछु। र यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यदि यो भिडियोलाई राम्रो लाग्छ भने, यो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति अनुरोध गर्दै खास गरी म जननेता एवं तत्कालीन नेकपा एमालेको महासचिव कमरेड मदन भण्डारीको निधनको विषयवस्तुमा या दुर्घटनाको, गाडी सवारी दुर्घटनाको विषयवस्तुमा आज थोर बहुत केलाउने प्रयत्न गर्दैछु। हुन त मसँग पनि त्यस्तो धेरै विषयवस्तुहरू छैन, मतलब यथेष्ट कुराहरू छैन। तैपनि मैले बुझेको र जानेको र अहिलेसम्मको अनुसन्धानबाट बाहिर आएको केही कुराकानीहरू, केही विषयवस्तुहरू यहाँहरूमाझ राख्ने प्रयत्न गर्दछु। खास गरी म सामान्य रूपमा मदन भण्डारीको जन्मदेखि नै अगाडि बढ्न चाहन्छु। कमरेड मदन भण्डारीको जन्म सन् 1951 सन् 1951 27 जुनमा भएको हो भने निधन अर्थात् दुर्घटना 2050 साल जेठ 3 गते चितवन स्थित दासढुङ्गामा भएको हो। र उहाँको स्थायी घर पूर्व ताप्लेजुङको ढुङ्गे साँगु भन्ने ठाउँमा हो। र उहाँको पत्नी सहित वर्तमान अवस्थाको राष्ट्रपति, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी उहाँको पत्नी हुनुहुन्छ र उहाँको 2 सन्तान रहेको छ। र यो सामान्य जानकारी यहाँहरूलाई दिइहाले। र तत्कालीन नेकपा एमालेको बलियो महासचिव अर्थात् कार्यकारी पदमा हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो नेकपा एमालेको। र अब कुरा आयो आज उहाँको चाहिँ 50 साल, आज 77 साल जेठ 3 कति स्मृति भयो तपाईँ हामी आफै अनुमान गर्न सक्छौँ। यो 25, 26, 27 वर्षको दौरानमा पनि उहाँको हत्या वा दुर्घटना प्रष्ट रूपमा आम नेपाली जनताले बुझ्न पाएको छैन। जो एउटा कम्युनिस्ट आन्दोलनका धरोहर, नेपाली कम्युनिस्ट इतिहासमा, नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा धरोहरको रूपमा स्थापित जननेता मदन भण्डारी, जो आज नेपाली सामु रहनुहुन्न, तर उहाँलाई धेरैभन्दा धेरै सम्झने नेताको रूपमा, माया गर्ने नेताको रूपमा आम नेपालीले त्यो स्थानमा राखिएको छ। त्यो एउटा स्थानलाई नेपाली जनताले सुरक्षित गरेर राखिएको छ। भलै उहाँ जिउँदो हुनुहुन्थ्यो, आज जुन अवस्थामा नेपाली नेताहरूको चर्चा परिचर्चा हुने गर्दथ्यो त्यही अवस्थामा हुन्थ्यो होला, तर एउटा भिजनरी नेता, जनताको जनताको बहुदलीय जनवाद
जनताको बहुदलीय जनवाद जबजको सिर्जना गरेर नेपाली माटो हावापानी, नेपाली समुदाय, नेपाली संस्कृति, नेपाली क्षेत्र र भूगोल सुहाउँदो एउटा राजनीतिक कम्युनिस्ट आन्दोलनको पेरिफेरीमा रहेर एउटा राजनीतिक बीजारोपण गर्नुभएको कमरेड मदन भण्डारीको आज सम्झना गर्न चाहन्छु र उहाँको निमित्त हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज उहाँकै देन भन्नुपर्छ। नेपाली इतिहासमा एउटा कम्युनिस्ट पार्टी फेरि ठुलो हिस्साका साथ नेपालमा राज्य सञ्चालन गरिरहेको छ, सरकार सञ्चालन गरिरहेको छ। आज भलाइ मदन भण्डारी नरहे तापनि कम्युनिस्ट आन्दोलनबाट तिखारिएर आएका नेताहरूले नै आज देशको सञ्चालन गरिरहेको छ। भलाइ सोचे जस्तो भने जस्तो भइरहेको छैन, तथापि एउटा कम्युनिस्ट आन्दोलन भने नेपालमा स्थापित रूपमा अगाडि बढिरहेको छ। यो हामीले सहजै रूपमा अनुमान गर्न सक्छौँ। र यो भयो इतिवृत्तान्त। धेरै त मलाई पनि थाहा छैन, तर मैले सूचना कलेक्सन गरे अनुसार र हेरे अनुसार, खोजे अनुसार मदन भण्डारीको हत्या एउटा सुनियोजित तरिकाले आफ्नै पार्टीका मेम्बरहरूलाई प्रयोग गरेर हत्या गरिएको पनि भन्न सुनिन्छ। कतिले होइन यो सामान्य दुर्घटना हो, गाडीको चाहिँ ब्रेक फेल भएर भएको दुर्घटना हो भन्छन्। कतिले विभिन्न खाले अन्तर्राष्ट्रिय एजेन्सीहरूको सहायतामा मदन भण्डारीको हत्या गरिएको भन्ने खालको विश्लेषण सुनिन्छ। खैर, केही छैन। सामान्य रूपमा अब पोखराको एउटा बृहत आमसभालाई सम्बोधन गरेर चितवनतर्फ फर्किने क्रममा मुगलिनभन्दा अलि पारी यतै मुगलिन कटेरै मलाई जहाँसम्म लाग्छ सुनकोशी होटलमा चाहिँ उहाँले चिया पिउनु भएको थियो उक्त दिन। उहाँ सँगसँगै गाडीमा 4 जना हुनुहुन्थ्यो, तर ऋषि कटेल अहिले उहाँ जीवितै हुनुहुन्छ। सायद मलाई लाग्छ नेकपा संयुक्तको अध्यक्ष हुनुहुन्छ जस्तो लागेको छ। ऋषि कटेल तत्कालीन नेकपा एमालेको सङ्गठन विभाग प्रमुख जीवराज आश्रित र महासचिव जननेता मदन भण्डारी र मदन भण्डारीको सवारी चालक अर्थात् ड्राइभर भनौँ अमर लामा, यी 4 जना पोखराबाट चितवनको लागि हुइकिँदा आबु खैरेनीमा चाहिँ ऋषि कटेल झर्नुभयो या उहाँले त्यहाँबाट झरेर उहाँ कहाँ लाग्नुभयो थाहा भएन। यो विषयमा डिटेलली अझै पनि गएको छैन। मेरो व्यक्तिगत हिसाबले चाहिँ मैले सुनेअनुसार त्यो होला उहाँको सायद त्यतै पनि हुनसक्छ बस्ने ठाउँ। र अब अर्को, अब त्यहाँबाट चाहिँ 3 जना गाडीमा सवार बिचमा सुनकोशी होटलमा चिया खानुभयो र त्यहाँ 10-15 मिनट लेट भइसके पछाडि चितवनतर्फ गाडी हुइकियो र 81 गाडी ड्राइभरको दिएको बयान अनुसार अमर लामाले दिएको बयान अनुसार गाडीको 81 ब्रेक फेल भई अनकन्ट्रोल भइकन गाडी चाहिँ रोडभन्दा मुनि पुगेको, बजारिन पुगेको, नदीमा डुब्न पुगेको त्रिशुलीमा भन्ने बयान छ। र कति प्रत्यक्षदर्शीहरूको बयान चाहिँ के छ भने अमर लामाले बचाउन सकिने अवस्थामा थियो नेता द्वयलाई। यद्यपि मदन भण्डारीको चाहिँ केही शरीरको भाग या हात या खुट्टा चाहिँ बचाउनको लागि बाहिर निकालिरहेको अवस्थामा बचाउन सकिन्थ्यो भन्ने कुराहरू पनि थियो, तर उहाँले बचाउनु भएन। यद्यपि गाडीमा भने जीवराज आश्रित मात्रै भेटिएको थियो। 3 दिनपछि, दुर्घटनाको 3 दिनपछि मात्रै नदीको धेरै तलतिर मदन भण्डारीको शव चाहिँ फेला परेको थियो। र अब आयो कुरा, शङ्का उपशङ्का गर्ने कुराहरू धेरै छन्।
हुन त विश्वमा धेरै यस्ता घटनाहरू छन् जसको अनुसन्धान कहिले पनि पुरा हुन सकेको छैन। भारतमै पनि इन्दिरा गान्धीदेखि लिएर विभिन्न राजनीतिक तहका नेताहरूलाई आफ्नै सुरक्षाकर्मीद्वारा पनि हत्या गरिएको छ, होइन? विभिन्न खाले चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक परिवेशलाई हेर्ने हो भने यस्ता खाले ठुल्ठुला राजनीतिक दुर्घटनाहरू भएका छन् र जो कि नेपालमा 2वटा राजनीतिक दुर्घटना भएको छ। एउटा दरबार हत्याकाण्ड, ठिक लगभग 8-9 वर्षपछि दरबार हत्याकाण्ड भइयो मदन भण्डारीको चाहिँ हत्यापछि, र मदन भण्डारी काण्ड त भइ नै हाल्यो। अब त्यो बचाउन सकिने अवस्था पनि बचाइएन। ड्राइभर चाहिँ आफ्नो ज्यानतिर मात्रै ध्यान दियो र चितवनमा गएर खबर गर्यो, गाडी रोकेर गयो, यावत कुराहरू आएको छ, होइन? र उसलाई चाहिँ विभिन्न खाले एजेन्सीहरूले, अन्तर्राष्ट्रिय एजेन्सी जस्तो अमेरिकाको चाहिँ जासुसी संस्थाहरू, पाकिस्तानी जासुसी संस्था, इन्डियाको विभिन्न संस्थाहरूले चाहिँ उसलाई परिचालन गरेर मदन भण्डारीको हत्या गरिएको भन्ने कुरा छ। तर लन्डन स्थित फरेन्सिक साइन्स ल्याबोरेटरीको रिपोर्टले चाहिँ के भन्दछ भने उहाँहरूको मृत्यु हुनुभन्दा अगाडि नै चाहिँ केही विषादी प्रयोग गरेर उहाँहरूलाई हत्या गरिएको भन्ने खालको रिपोर्ट बाहिर ल्याएको छ। यद्यपि त्यो भने त्यसलाई साजिस, मतलब त्यसलाई चाहिँ एप्रुभ धेरै मात्रामा गरिएको छैन। यदि चाहेको भए सरकारले ती विषयमा, तत्कालीन सरकारले त्यसलाई अनुसन्धान गरेर कुरोको चुरोसम्म पुग्न सकिन्थ्यो, तर त्यस्तो देखिएन। यद्यपि अहिले उहाँको पत्नी, वर्तमान अवस्थाको हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, सोही पार्टीका चाहिँ लिडर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले चाहेको भए यो हत्याकाण्ड अर्थात् यो दुर्घटनालाई चाहिँ सही सलामत अनुसन्धान गरेर बाहिर ल्याउन सकिन्थ्यो। दुर्भाग्यवश के छ त भन्दाखेरि आम नेपाली जनताले मदन भण्डारी दुर्घटनाको एउटा सही अनुसन्धानको विषयवस्तुहरू नै बुझ्न पाएको छैन। यद्यपि मान्छेले आरोप लाउने गर्छन् तत्कालका चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै जालसाजीमा मदन भण्डारीको हत्या गरिएको हो भन्छन्। कतिले आफ्नै श्रीमतीले चाहिँ हत्या गरिएको जालसाजीमा पैसा खाएर भन्छन्। कतिले अन्तर्राष्ट्रिय यो गुप्तचर एजेन्सीहरूको चाहिँ जालमा परिएको भन्छन्। कतिले के भन्छन् त्यो खैर केही छैन। त्यस्तो कुराहरू आउँछ, तर तथ्यगत रूपमा भने बाहिर देखिएको छैन। र अलिकति शङ्का गर्ने कुरो चाहिँ के छ भने अमर लामाले दिएको बयानहरू केही उल्टा पाल्टा, उसले पानीमा म पनि डुबेको अनि पौडी खेलेर बाहिर निस्केको भन्ने कहिले चाहिँ होइन, गाडीको नाक एउटा थुम्कोमा बजारिँदाखेरि म सँगसँगै गाडी सँगसँगै म तल पुगेँ र म चाहिँ बाँच्न सफल भयो भन्ने खालको कुराहरू गरेका छन्। ती बयानहरू उल्टा पाल्टा होइन गरिएका छन्। यसले गर्दा पनि केसम्म हुनसक्छ भने मेरो अनुमान व्यक्तिगत हिसाबले मलाई चाहिँ के लाग्छ भने मदन भण्डारीको दुर्घटना साधारण मात्रै नहुन सक्छ। यो दुर्घटना हो, तर त्यो दुर्घटना राजनैतिक जालसाजीबाट गराएको हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ। जनताको छोरो मर्दाखेरि जनता नै रुन्छ हो, त्यस्तै भयो मदन भण्डारीको निधनमा, मदन भण्डारीको त्यो एउटा दुर्घटनामा आम नेपाली रुयो, आम नेपालीले आँसु बगायो, आम नेपालीको अपार माया पायो। तर त्यो मायाले जिउँदो फर्किन नसके पनि नेताद्वय स्पर्शमा, मनमा, आत्मामा भने हरेक नेपाली जनताको, हरेक कुना कन्दाराका नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल भयो। नेपाली जनतालाई उन्मुक्ति दिनको लागि, नेपाली जनताको सेवा सुविधा, नेपाली जनताको अधिकार प्राप्तिको लागि गरेको एउटा कम्युनिस्ट आन्दोलनदेखिको त्यो एउटा मेहनत, त्यो एउटा लगनशीलता, त्यो एउटा राम्रो पक्षलाई नेपाली जनताले स्वीकारेको छ। आज पनि मदन भण्डारीको स्मृति दिवसमा सम्झिने गर्दछ। स्मृति दिवसै आउनुपर्छ भन्ने छैन, हरेक राजनीतिक वृत्तमा मदन भण्डारीको
विषयमा चर्चा परिचर्चा हुने गर्दछ। त्यो हामीलाई स्वाभाविकै थाहा भएकै कुरा हो। र अर्को कुरा आयो, मैले अलिकति के छ भने प्रत्यक्षदर्शीहरूको पनि केही, जस्तो अमर लामाले दिएको बयानभन्दा केही उल्टापाल्टा देखिएको छ होइन। जस्तो शङ्का लाग्ने कुराहरू चाहिँ के भन्दा भन्दै, गाडीको रिपोर्ट जुन टेक्निकल रिपोर्ट चाहिँ एकदम सामान्य, गाडी सामान्य अवस्थामा रहेको भनिएको छ, ब्रेक फेल नभएको। अनि यता फेरि ड्राइभरले, अमर लामाले गाडी चाहिँ 4 नम्बरमा थियो भनेको छ, तर गाडीको टेक्निकल रिपोर्ट अनुसार हेर्दाखेरि प्राविधिक चेक जाँचमा चाहिँ गाडीको अवस्था 4मा नभइकन 1 नम्बरमा रहेको भन्ने देखाएको छ र गाडी अति सामान्य अवस्थामा रहेको भन्ने देखाएको छ। जबकि अमर लामाले आफ्नो बयानमा गाडी अनियन्त्रित भई ब्रेक फेल भएर पल्टिएको, झरेको भन्ने पुगेको थियो। र अर्को कुरा के छ भने, घटना भएको ठाउँमा बालुवा, भुस जस्ता विभिन्न खाले शङ्कास्पद कुराहरू भेटिनु, वस्तुहरू भेटिनु। अनि अर्को कुरा के छ भने जस्तो चालकको बयानमा जुन खालको छ, 4 नम्बर भनिएको छ, गाडी गियर नम्बर 4मा थियो, स्पिड 40-45मा थियो भनेको छ, तर प्राविधिकले चाहिँ त्यो थिएन, गाडी एकदम नर्मल 1 नम्बर गियरमा थियो भनेको छ होइन। अब यो खाले विभिन्न खाले रिपोर्टहरू होइन ले पनि के जनाउँदछ भने यो जालसाजी नै हो भन्ने कुरा देखाउँछ। र नेपाल सरकारले यदि चाह्यो, तत्कालीन नेपाल सरकारले र अहिलेकै नेपाल सरकारले चाह्यो भने यो हत्याकाण्ड या दुर्घटनाकाण्डको सही पर्दाफास गर्न सकिन्छ। र अब धेरै कुरा त नगरौँ, कालान्तरमा गएर ती चालक अमर लामाको पनि हत्या गरियो होला। माओवादीले गर्यो या कसले गर्यो, तर हत्या चाहिँ गरियो। यो केससँग सम्बन्धित छ भन्ने हामी साधारण नागरिकले पनि बुझ्न सक्छौँ। हत्या गरिनु, सायद कालान्तरमा उसले पोल खोल्छ होइन, पोल खोलिदिन्छ भन्ने कुरा छ। त्यसै कारणले पनि उसैको फेरि हत्या गरिएको भन्ने आम नेपाली जनताले शङ्का गर्छ है। जस्तो तत्कालीन अवस्थामा नेपाल सरकारले चाहिँ तत्कालीन सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग, दुर्घटना छानबिन आयोग, मदन भण्डारी हत्याकाण्ड छानबिन आयोग गठन गरिएको थियो। त्यो आयोगले पनि चित्तबुद्ध प्रतिवेदनहरू दिन सकेन। जबकि ती आयोग स्वतन्त्र स्वस्फूर्त अध्ययन अनुसन्धान गर्नु पर्थ्यो, तर त्यहाँ केही राजनैतिक जालजेलहरू देखिएको भन्ने शङ्का गरिन्छ। र कहीँ पनि स्पष्ट अनुसन्धानको पाटहरू नदेखिएकाले नेपाली जनता यो भन्दछ कि मदन भण्डारीको दुर्घटना होइन, दुर्घटना गराइएको, मदन भण्डारी जीवित रहनुपर्ने नेता जीवित नगराइएको, अर्थात् जालसाजी गरेर मारिएको भन्ने चाहिँ नेपाली जनताको मन मस्तिष्कमा अझैसम्म पनि ताजै छ र अझै पनि सम्झिन्छ। र अब मैले भनिहालेँ, अब अघि नै शङ्काको कुरामा लन्डनको एउटा फरेन्सिक ल्याबले चाहिँ होइन एउटा यो के भनेको छ भने नेताद्वयको शरीरमा चाहिँ रगतमा चाहिँ विषादी, दुर्घटना हुनुभन्दा अगाडि नै विषादी चाहिँ मिसिसकेको, अर्थात् विषादी प्रयोग गरेर हत्या गरिएको जस्तो खालको रिपोर्ट देखा परेको छ। यो धेरै कुराहरू शङ्काको घेरामा छ होइन। अब हामी के मात्रै भन्छौँ भने यो 25-26 वर्षको यो 2.5 दशकको अवधिमा पनि हामी नेपाली जनता यो चाहन्छौँ कि मदन भण्डारीको हत्यारालाई प्रष्ट रूपमा बाहिर ल्याओस् र यो सँगसँगै राजदरबार हत्याकाण्डलाई पनि बाहिर ल्याओस्। हामी यो सहज रूपमा भन्छौँ किनभने अहिले कम्युनिस्टकै सरकार छ, त्यो पनि बहुमतको सरकार छ, एकल पार्टीले सरकार सञ्चालन गरिरहेको छ। यो बेला चाह्यो भने जुनसुकै खालको काण्डहरूलाई अनुसन्धानको पाटोमा ल्याएर फाइलहरू, हिजो थन्किएका फाइलहरूलाई फेरि खोलाएर त्यसलाई फाइल पन्ना पल्टाएर ती अधुरा रहेका अनुसन्धानको पाटोलाई पूर्ति गर्न सकिन्छ।
यदि यो अवस्थामा नेपाली जनताको मनलाई अलिकति शान्त पार्ने हो भने जनताको नेता जनताको लागि जहिले पनि राजासँग होस्, पञ्चायतसँग होस्, हरेक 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 विद्रोहीसँग होस्, विरोधीसँग होस्, फ्रन्ट लाइनमा उभिएर लड्न सक्ने एउटा निडर, एउटा सक्षम नेताको हत्याको विषयमा आम नेपाली जनता बुझ्न चाहन्छ, जान्न चाहन्छ। यदि ती कुराहरू यो सरकारले बाहिर ल्याइदिएको खण्डमा यो सरकारले तथ्यगत प्रमाणसहित अनुसन्धानको पाटोलाई मजबुत बनाएर एउटा सही सूचना, सही विस्तृत जानकारी नेपाली जनताको सामु ल्याइदिएको खण्डमा स्वर्गीय नेताद्वयको आत्माले पनि शान्ति पाइन्थ्यो। म अझै पनि अनुरोध गर्न चाहन्छु, कम्युनिस्ट त्यही पार्टीको चाहिँ सरकार छ अहिले पनि। 10 वर्ष जनयुद्ध लडेर सङ्घर्षको मैदानबाट, युद्धको भुमरीबाट बाहिर निस्किएको नेता प्रचण्डको नेतृत्व र यता निकै लामो कम्युनिस्ट आन्दोलनको सङ्घर्षबाट स्थापित भएको नेता केपी शर्मा ओलीको अहिले संयुक्त अध्यक्षतामा चाहिँ एउटा कम्युनिस्ट पार्टी छ। उक्त पार्टीहरू मिलेर सरकार मात्रै चलाउने होइन, त्यो पार्टी मिलेर मर्ज भएर एउटै पार्टी बनेको बखतमा गर्न चाह्यो भने राम्रो कुरा के गर्न सकिँदैन र कसरी गर्न सकिँदैन र, जबकि सत्ता आफ्नो हातमा छ, सरकार आफ्नो हातमा छ, राज्य आफ्नो हातमा छ। चाहेको कुरा, दिन खोजेको कुरा, जनताले खोजेको कुरा सबै दिन सकिन्छ। यद्यपि अहिलेको तात्कालीन अवस्थामा सीमाको कुरा, कोरोना भाइरसको कुरा छँदैछ, तर मैले चाहिँ यो प्रसङ्ग किन उठाएँ भने मदन भण्डारीको हत्यारा चाहिँ को भन्ने चिन्नको लागि आम नेपाली जनता आतुर छ। यी नेपाली जनताको कौतूहलतालाई मेटाउने जिम्मेवारी भनेको नेपाल सरकारको हो। तत्कालीन अवस्थामा विभिन्न खाले प्रतिवेदनहरू बाहिर ल्याए तापनि ती प्रतिवेदनहरू चित्तबुद्ध छैन। ती प्रतिवेदनहरूले स्पष्ट अनुसन्धान नगरिएको देखिन्छ। त्यसैले अहिलेको यो सरकारलाई अनुरोध गर्न चाहन्छु, अझै पनि सम्भव छ, अझै पनि समय छ। जतिसुकै लम्बियोस् त्यसलाई अनुसन्धान पूर्ण रूपमा गर्नको लागि यो सरकारले पहल कदमी गर्न सकिन्छ। यो सरकारले हात अगाडि फैलाउन सकिन्छ र नेपाली जनतालाई विश्वस्त पार्न सकिन्छ कि मदन भण्डारीको हत्या हो या दुर्घटना। मदन भण्डारीको दुर्घटना, सवारी दुर्घटनाको पछाडि के छ त? कुन जालोले हात खेलिएको छ? जस्तो अमर लामाको हत्या, यो पेरिफेरीमा मिलेको छ कि छैन? होइन, त्यस कारणले गर्दाखेरि धेरै कुराहरू सोचनीय छन् र व्यक्तिगत हिसाबले आम नेपाली जनताको मनोसाय पनि अहिले छ। इभन काङ्ग्रेस, राजावादी, विभिन्न वादी भन्नेहरू छन्, मधेसवादी, राजावादी, होइन, समाजवादी, जे भने पनि आखिर सबै नेपाली जनताको छोराछोरी हुन्। सबै जसलाई भोट दिए पनि ती सबै नेपाली जनताको छोराछोरी हुन्। उनीहरूले जननेता मदन भण्डारीको हत्याको विषयमा बुझ्न चाहेका छन् र बुझाउने जिम्मेवारी उबेलाको सरकारले गर्न नसके तापनि, लाखौँको जनसङ्ख्या उतारेर विभिन्न खाले आन्दोलन गरे तापनि, तर एउटा त्यसलाई चाहिँ तिगडमबाजी गरेर थामथुम पार्ने काम भन्दा अरू केही भएको छैन। हुन त यस्ता खालका राजनैतिक दुर्घटनाहरू विश्वका विभिन्न मुलुकहरूमा भएका छन्। धेरै टाढा नजाउँ, हाम्रै छिमेकी मुलुकहरूमा पनि यो खालको दुर्घटनाहरू भएका छन्। त्यसैले हामीले चाहिँ आफ्नो एउटा यो सरकार, कम्युनिस्टकै सरकार रहेको बेलामा यो खालको कम्युनिस्ट एउटा धरोहर, एउटा शिरको दुर्घटनाको विषयमा, हत्याको विषयमा जे भनौँ, एउटा अनुसन्धान सही रूपमा गरिदिन सकेको खण्डमा आम नेपाली जनता विश्वस्त हुन्थ्यो, खुसी हुन्थ्यो। कमसेकम आफूले मन पराएको नेता, आफूले रोजेको नेता, रुचेको नेताको चाहिँ हत्याको विषयमा या दुर्घटनाको विषयमा प्रष्ट जान्न पाउने आम नेपाली जनताको नैसर्गिक अधिकार छ। म यो अनुरोध गर्न चाहन्छु कि यो कदम मदन भण्डारीको चाहिँ अब जीवन सङ्गिनी भनौँ, जे भनौँ, अहिलेको तत्कालीन वर्तमान अवस्थाको राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ र अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। यहाँहरू यो विषयमा गम्भीर भएर यहाँले पहल कदमी चालिदिनुहोस्। आम नेपाली जनताको मनमा एउटा सही सूचना बाहिर ल्याइदिनुहोस्। आम नेपाली जनताको सामु
यो अनुरोध गर्न चाहन्छु र मदन भण्डारीको सम्झनामा र मदन भण्डारीको यो हत्याको विषयवस्तुमा प्रष्ट कुराहरू लाई चाहिँ बाहिर ल्याउने यो नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु र सँगसँगै उहाँलाई कमरेड मदन भण्डारी र जीवराज आश्रितप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। यतिन्जेलसम्म यहाँहरूले हेरिदिनु भयो, साथ दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।